Welcome to Bar Jutaan. Hello guys, good morning. Welcome to my mini vlog. Ra aaj ma bian bian ready bhayera sunsari ma raheko barjutal hinna ateko ra ma chefur ra pareko white dress laera ready bhaisakeko chu. Yo chahi bato ko view ekdam ramro hariyali view alchina lagne ramailo view herdai pugne thau ra yo hamro chai barjutal ko main gate bata chai entry bhaisakeko chu. Ra dekhna saknu huncha guys yaha gate bata entry garne bittikai etro thulo tal raicha aankhale pani bhyauna nasakne ekdam dar lagdo haina aba yesma मान्छेहरू कसरी बोटिङ गर्दो रहेछ पनि त्यसपछि चाहिँ यता साइडमा चाहिँ ग्राउन्ड रहेछ पिकनिक स्पट र यहाँ एकदम भिड थियो अब स्याटरडे भएको कारणले होला हामीले त एक्सपेक्ट पनि गरेको थिएनौँ यति धेरै भिड हुन्छ भनेर बल्ल बल्ल ठाउँ पाएको ठाउँ नपाएर होइन अनि त्यसपछि हामी रेडी गरेको र चाहिँ हाम्रो केक र त्यसपछि हामी सबै साथीहरू मिलेर सुरुमा केक कटिङ गऱ्यौँ होइन किनभने चाहिँ हामीहरू चाहिँ अब छुट्टिने बेला आइसक्यो हामी 3 वर्षसम्म सँगै बस्यौँ खायौँ सँगै पढ्यौँ होइन अब चाहिँ हाम्रो चाहिँ पढाइ पनि सकिसकेको छ र हामी चाहिँ अब छुट्टिएर सबैजना आफ्नो ठाउँमा जान आँटेको छौँ होइन त्यही भएर चाहिँ हामी चाहिँ लास्ट चाहिँ साथीहरू ग्यादरिङ भएर चाहिँ यसो केक कटिङहरू गऱ्यौँ अनि त्यसपछि चाहिँ कलेजका पुरानो गफहरू गर्दै एकअर्कालाई केक खुवाउँदै रमाइलो गर्दै थियौँ यतिकोमा हाम्रो एकजना साथीले चाहिँ आशा आयो भन्दै थियो उसलाई चाहिँ बिल्ला हानिदिएको हामीले होइन अब बिल्ला हाने पनि के गर्नु होइन अब यत्रो वर्षसँग बसेको छुट्टिँदा त अलिकति दुःख लाग्छ नै तर के गर्नु छुट्टिमा त पऱ्यो किनभने आफ्नो करियर पनि त हेर्नु पऱ्यो होइन अनि त्यसपछि चाहिँ हामी चाहिँ रमाइलो गर्दै फेरि अनि केक खायौँ त्यसपछि सामान काटेर चटपटीको लागि रेडी गर्न थाल्यौँ यो चपिङ बोर्ड हेरेर नाच्नु होला होइन यो मैले क्रिएट गरेको एक्स्ट्रा अर्डिनरी चपिङ बोर्ड हो र त्यसपछि हामीले चटपटीको लागि सबै सामानहरू रेडी गरिसक्यौँ र हामीले चाहिँ चटपटी मुस्न थाल्यौँ यहाँ चाहिँ कस्तो मिठै हेर्दाखेरि मिठो रेडी भइसक्यो र हामीले त्यसपछि चाहिँ चटपटी खायौँ र लास्टमा हामी खान नसक्यौँ वा हाम्रो राक्षस जस्तो हाँसो र हामी चटपटी खाइसकेपछि हामी घुम्नतिर गयौँ र फोटो सोटो सुट गऱ्यौँ भिडियो बनायौँ अनि त्यसपछि चाहिँ हामी लखर लखर घुम्न गएको र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो ठुलो ताल छ होइन जहाँ चाहिँ अब यति ठुलो छ कि अब बाटो बिचमा बाटो छ होइन मान्छे हिँड्ने यसरी बाटो बनाएको छ तर दुईतिरै साइड सबै साइडमा चाहिँ ठुल्ठुलो तालहरू रहेछ होइन आँखाले नभ्याउने र यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ हो बोटिङको लागि पुरै लाइनमा बस्नुपर्ने रहेछ होइन एकदम भिड रहेछ त्यो बोटिङको लागि पनि तर कुनै सेफ्टी थिएन र हामीलाई जानु डर लागेर गएनौँ होइन चाहिँ हाम्रो चाहिँ मन्दिर जाने पुल र पारि चाहिँ मन्दिर रहेको छ हामी घुमेर फोटोसोटो सुट गरेर आइसकेको छौँ फेरि फर्केर पुग्ने गर्ने ठाउँमा र हेर्नु सक्नुहुन्छ यो भाइले चाहिँ कन्टिन्यू डान्स गर्नुभएको होइन यहाँ जति आन्टीहरू देख्नुहुन्छ नि आन्टी अङ्कलहरू सबैले डान्स गर्नुभएको कन्टिन्यू डान्स गरेको गरे हुन्छ र त्यसपछि हामी चाहिँ फेरि आएर खान थाल्यौँ किनभने घुम्दा घुम्दै भोक लागेको थियो नि त होइन त्यसपछि हामी खान थाल्यौँ होइन आइसकेपछि हामी बल्छतालाई बाई भन्दै घरतिर लाग्यौँ र बाटोमा यति धेरै उखु खेतीहरू थियो होइन हामीलाई कस्तो खानु मन लागेको अनि त्यहाँको दाईलाई मागेर यति धेरै उखु ल्याएँ बाई गाइज थ्याङ्क यू फर वाचिङ लभ यु इफ यु लाइक टु सब्सक्राइब लाइक कमेन्ट